यो श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ। नेपालमा कानुनी राज्यका सन्दर्भमा धेरै खालका प्रश्न र टिका टिप्पणीहरू भइरहेका छन्। यो प्रसङ्ग र सँगसँगै बुटवलमै रहेको प्रदेश नम्बर 5 को सरकार, प्रदेशमा सरकारलाई विपक्षी बनाई भर्खरै दायर भएको एउटा रिट र त्यो रिटका सन्दर्भमा पनि हामी चर्चा गर्दैछौँ। यो विषयमा कुराकानका लागि सभामुख र उपसभामुख फरक फरक दल फरक फरक दलको हुनुपर्ने भन्दै दायर गरिएको रिट लेख्ने र त्यसमा बहस गर्ने एकजना अधिवक्ता कृष्ण प्रसाद पोखरेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई। आरामै हुनुहुन्छ? हजुर आराम। अब नेपालमा अहिले चर्चा चाहिँ न्यायालय अदालतको चर्चा निकै चुलिएको छ। केही समय अगाडिदेखि नै यो श्रृङ्खला चल्दै पनि आइरहेको छ, गोपाल पराजुलीदेखि चल्दै पनि आइरहेको हो। नेपालमा न्यायालयमाथिको यो चर्चा, यो हदसम्मको चर्चा चाहिँ किन भइरहेको छ? उनीहरूले अब यो चर्चा अहिले मात्रै नभएर 1.5-2 महिना पहिला त हेर्दै त्यति न्यायालयमाथि हस्तक्षेप गर्न खोजिएको अवस्था हो यो। किनभने अहिलेको सरकारै भनौँ, अब यो 2 महिनाभन्दा पहिला त्यस्तो न्यायालयमाथि खासै प्रहार भएको अवस्था होइन। कदा कहिले कदासी अहिले एउटा दुईवटा हुने कुरा स्वाभाविकै थियो, तर अहिलेको यो सरकार गठन भइसकेपछि के भयो भने यो सरकारको पक्षमा 2/3 बहुमत छ अहिले संसदमा। 2/3 भइसकेपछि 2/3 को दममा देखाएर यो सरकारले हामीले जे पनि गर्न सकिन्छ, हामीले भनेअनुसार हुनपर्छ र हाम्रै कुरा लागू हुनुपर्छ र हाम्रो पक्षमा भएका अदालतबाट हुने फैसलाहरू पनि हाम्रो पक्षमा हुनुपर्छ भन्ने मनसा आएर के भएपछि न्यायाधीशहरूलाई पनि र न्यायालयलाई तर्साउनको लागि पनि र तर्साउनकै लागि यो काम प्रक्रिया अगाडि बढाइएको अवस्था हो। भनेको संसदीय सुनवाईले दीपकराज जोशीलाई चाहिँ सरासर चाहिँ प्रधान न्यायाधीशमा नियुक्त गर्नु पर्थ्यो, सिफारिस गर्नु पर्थ्यो भन्ने हो एकदम। कि त उहाँको फडै हो, उहाँको नराम्रो त्यस्तो थियो भने त उहाँ यसभन्दा पहिला पनि त संसदीय सुनवाईबाट न्यायाधीश हुनुभएको। सर्वोच्चमा नियुक्ति हुने सम्पूर्ण न्यायाधीशहरूलाई यो हाम्रो यो प्रचलन के छ भने संविधान के अरे संसदीय सुनवाई हुने चलन छ। उहाँ एकपल्ट पहिलाचोटि त संसदीय सुनवाई मार्फतै सर्वोच्चको न्यायाधीश हुनुहुन्छ र अहिले फेरि के भनेपछि प्रधान न्यायाधीशको लागि मात्रै संसदीय सुनवाई हुन्छ। प्रश्न अहिले आउन सके, प्रश्न त त्यति व्यक्ति त यही नै हुन् नि, व्यक्ति त दीपकराज जोशी त्यही नै हुन् र के भनेपछि संसदीय सुनवाईमा बस्ने साथीहरू सांसदहरू पनि त एकाध फेरिनु भयो होला, नत्र त त्यतिखेर यतिखेरको एउटै हुन् र पार्टी नै हुन्। डकुमेन्ट एउटै हो, डकुमेन्ट अहिले चेन्ज भएर अहिले आएको अवस्था त होइन कि त्यतिखेर हेर्न पर्थ्यो। अथवा उहाँलाई नियुक्ति गर्दै उहाँलाई उच्च अदालत त्यो तत्कालीन पुनरावेदन अदालतमा उहाँलाई नियुक्ति गरिया हो, नियुक्ति गर्दाखेरि त डकुमेन्ट त हेर्न पर्यो नि, हजुरको बारेमा नियुक्ति गरिया त अवश्य होइन होला। तर जस्तो गोपाल पराजुलीको केसमा पनि आयो, अहिले पनि आयो, न्यायाधीशहरूको लिखत अथवा प्रमाण डकुमेन्टहरूमा यी ससाना प्रश्नहरू चाहिँ किन आउने? यो यसो पनि छ के भनेपछि उहाँहरू पुरानो मान्छे पनि हो, अब अहिलेको जमाना र पहिलेको अहिलेको 40-50 वर्षभन्दा पहिलाको जमानामा अब न कम्प्युटराइज थिए, त्यतिखेर सर्टिफिकेट हेर्नुभयो भने हातले लेखेका अवस्था पनि होइन, हातले लेखेका अवस्था छन्, कमा दिएका छन्, कमा नदिएका छन्, कहीँ के दिएका छन्, जस्तो कम्प्युटर जस्तो भए ठ्याक्क कम्प्युटरमा हान्दा बित्तिकै एटुजेड निकाल्छ, तर त्यो अवस्थाको जमाना नभएको हुनाले अब उहाँहरूले पढ्न त पढ्नुभयो, अब के अहिले पढेकै होइन त्यसको सर्टिफिकेट डुप्लिकेट हो भन्ने कुरा अहिले आएर त तुक पनि छैन, त्यो न्याय परिषदले पनि हेर्न पर्ने कुरा हो त्यतिखेर। अब अहिले यो संसदीय सुनवाईले हेर्ने कुरा पनि होइन, संसदीय सुनवाईको कुरा त किन सर्टिफिकेट हेर्ने कुरा त होइन, अब किन अहिले प्रभाव पार्न अथवा न्यायालयसँग केही बार्गेनिङ गर्नको लागि अनि सरकारले गरेका काम गर्नेहरूमा केही बाधा अर्थ नपार्ने शर्त अथवा केही अब बार्गेनिङ गरेर गर्नको लागि र योभन्दा पछि आउने न्यायाधीशहरूलाई पनि के भनेपछि तर्साउन खोजेको अवस्था पनि पक्कै हो। भनेपछि न्यायालयमाथि यहाँले भने जस्तो एउटा त्यो तर्साउने गतिविधि हो भनेदेखि त यसले शक्ति पृथकीकरणको सिद्धान्त अनुसारको जुन राज्य व्यवस्था छ हामी यहाँ सन्तुलन बिग्रिने खालको चिन्ता पनि देखियो, त्यो त बिग्रिसक्यो। तपाईँले यो कुरा के मान्नु भने जब यो हाम्रो अहिलेको निर्वाचनबाट 2/3 को दम्ब भएर सरकार आएको छ र अझै 2/3 भन्दा पनि बढी बनाएर अन्य बाँकी रहेका दलहरूलाई पनि नेपाली काङ्ग्रेस बाहेक भनौँ अहिले म राजनीतिक रूपमा भन्दा पनि नेपाली काङ्ग्रेस बाहेकका दलहरूलाई सम्पूर्णलाई सरकारमा सामेल गराएर काङ्ग्रेसलाई मात्रै पेल्ने राजनैतिक रूपमा अब विपक्षी र ठुलो पार्टी विपक्षमा रहेको नेपाली काङ्ग्रेस हो, पुरानो पार्टी पनि नेपाली काङ्ग्रेस हो, नेपाली काङ्ग्रेसलाई जसरी पनि अब डाउन गर्नको लागि र हतोत्साहित गराउनको लागि पेलेर लान खोजिएको अवस्थामा अब यसो गरिएको अवस्था हो। तर के भने शक्ति पृथकीकरण हुन पर्थ्यो तर भएन,
के भनेपछि अहिले कार्यपालिका न्यायपालिका र व्यवस्थापिका यी तीनटा अंग राज्यका तीनटा अंग हुन् नि यिनी सबै स्वतन्त्र हुन पर्थ्यो तर स्वतन्त्र के भएन भने कार्यपालिकाले न्यायपालिकालाई दबाबमा राख्न र आफ्नो मातहतमा राख्न खोज्यो हुन त यो संसदीय सुनवाई भन्दा बित्तिकै पहिले देखेर राख्न खोजेको त हो किनभने पछि पहिला यो अहिले 62 को भन्दा पहिला त किन संसदीय सुनवाई हुने चलन त थिएन न्याय परिषदले गर्थ्यो तर के भने प्रधान न्यायाधीशले संवैधानिक परिषदले गर्थ्यो अब यही बिन्दा अहिले न्याय प्रक्रिया संसदीय सुनवाईले यो राख्न पनि रोक्न मिल्ने नियुक्ति गरेर के रोक्न मिल्ने अवस्था के होइन किनभने पछि संवैधानिक परिषदले उहाँलाई अनुमोदन गरिसकेको छ संवैधानिक परिषदको अध्यक्ष बनेको हाम्रो सरकार सञ्चालक सरकार प्रमुख हाम्रो प्रधानमन्त्री हुनुहुन्छ उहाँ संवैधानिक निकायको प्रमुख व्यक्ति हो र उहाँहरूले संवैधानिक निकायले के गर्यो भनेपछि उहाँलाई अनुमोदन गरेर पठाइसक्यो तर व्यवस्थापिका मार्फत रहेको संसदीय सुनवाईमा साथीहरूले के भनेपछि बहुमत र अल्पमतको खेलमा तर संसदीय सुनवाई पनि संविधान न त व्यवस्था भएको कुरा नै हो नि त्यसलाई त हो हामीले सुनवाई गर्दा बित्तिकै आलोचना गरिहाल्नुपर्ने कुरा आलोचना गरेको खोजेको होइन संसदीय सुनवाई पनि एउटा पाटो राम्रै हो त नराम्रो भन्न खोजे होइन तर त्यसमा के भनेपछि विवाद ल्याएर अब पक्ष विपक्ष र बहुमत र अल्पमत गराउन हुन्थेन यदि यस्तो हो भने पहिलेदेखि ख्याल गर्नुपर्ने अवस्था पनि उहाँ नियुक्ति भएको त अहिले मात्र त होइन उहाँले त 4-5 वर्ष त अहिले सर्वोच्चमा न्यायाधीश सर्वोच्चकै न्यायाधीश भएर उहाँले फैसला गरिसक्नु भएको छ निर्णय गरिसक्नु भएको छ योभन्दा पहिला जस्तो गोपाल पराजुलीको कुरा आउनु गोपाल पराजुलीको कुरामा गोपाल पराजुलीको विपक्षमै गर्दाखेरि उहाँ राम्रो मान्छे हुने गोपाल पराजुली जाँदा बित्तिकै र उहाँलाई उसैको दिन काम प्रधान न्यायाधीश बनाइएको हो नि त यही सरकार त हो नि तर उहाँ त्यतिखेर राम्रो भयो तर अहिले के भयो भनेपछि एक महिनापछि उहाँ अब फुल प्रधान न्यायाधीश हुने बेला आइसक्यो त्यसपछि पकडा निकाल्न थाल्यो भनेको यस पछाडिको नियत भित्री नियत चाहिँ के नियत के तर्साउने मात्रै हो नियत यस्तो खासै मलाई के जान्छ तर्साउने र आफ्नो मातहतमा र सरकारले गरेका निर्णयहरू उल्टाउन पाइन्न है सरकार त्योभन्दा माथि हो न्यायालयपालिका छ भन्ने कुरा देखाउन चाहेको अब तपाईँहरूले बुझेअनुसार दिपकराज जोशी यदि फेल हुनुभयो नाम अनुमोदित भएन भने त फेलै हो नि होइन फेलै भयो त्यस पछाडि को आउने हो को आउने भन्दा पनि अब यसपछि त दोस्रो नम्बर मर्यादामा रहेको श्रीमान हुनुहुन्छ उहाँ हो उहाँको पनि त के थाहा भोलि त उहाँलाई पनि संसदीय सुनवाई त हुन्छ सबै हुँदाखेरि अब यही आउँछ भन्न सक्ने स्थिति त कसैको पनि रहेन सबै यस्तै बनाउँदै आफ्नो फेभरमा बोल्नै सक्दिनँ भनेर नबोल्ने मान्छे भएन भने आफ्नो फेभरमा बोल्ने मान्छे ल्याउने गर्ने काम गर्ने मान्छे ल्याउने हो भने त यही आउँछ भनेर हामीले भन्न सक्ने अवस्थै रहेन यही आउँछ भन्ने अवस्था रहेको भए त के अरे अब गोपाल पराजुली यसरी जान नपर्थ्यो र के भनेपछि अहिले दिपक राज जोशी पनि हुन पर्थ्यो त्यो देखिएन कसलाई ल्याउन चाहिएको छ सरकारले त्यसलाई ल्याउन खोजिरहेको विभिन्न चरणहरू पास गर्ने तर संसदीय समिति आएपछि फेल हुने सम्भावना चाहिँ रह्यो श्रीमानको अवस्था त्यो रह्यो ठिक छ अब यो त हामी अहिले भइरहेको राष्ट्रिय चर्चाको विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ अब अहिले यो हाम्रो प्रदेशको विषयमा कुराकानी गरौँ हजुर प्रदेश नम्बर 5 को प्रदेश सभामा सभामुख र उपसभामुख फरक फरकको दलको हुनुपर्ने भनेर यहाँले मुद्दा लेख्नुभयो रेट लेख्नुभयो र दर्ता पनि गर्नुभयो होइन किन आवश्यकता रह्यो यो अदालतमा जानुपर्ने अवस्था यो आवश्यकता अदालतमा जान पर्यो भन्न खोजेको पनि यो आवश्यकता भन्दा पनि यो संवैधानिक कुरा हो यो आवश्यकताले भन्दा पनि संवैधानिक कुरामा स्पष्ट भएको हुनाले हामीले बुझ्यौँ पहिला त के संविधानको यो 2072 को संविधानको धारा 182 को 2 के लेखिएको छ भने प्रदेश सभाको बैठक बसेको 15 दिनभित्रमा पहिलो बैठक बसेको 15 दिनभित्रमा सभामुख र उपसभामुखको निर्वाचन गरिनेछ र निर्वाचन गर्दा सभामुख र उपसभामुख मध्ये एकजना महिला भनेको छ त्यहाँ लिङ्ग पनि भने होइन लिङ्ग भन्नाले अरू पनि हुनसक्छ महिला राखिएको छ शब्द त्यहाँ एकजना महिला हुनैपर्ने बाध्यात्मक छ त दुइटै हुनै पायो महिला तर एउटा अनिवार्य हुनुपर्छ भने बाध्यात्मक रूपमा त्यहाँ संविधानले नै कोड गरेको अवस्था छ र अन्त के भनेको छ भने महिलाको साथसाथै फरक दल पनि हुनुपर्नेछ एउटै दलको सभामुख र उपसभामुख हुन पाइँदैन भनेर संविधानले स्पष्ट रूपमा कोड गरेको अवस्थामा संवैधानिक रूपमा जो अहिले संसद भनेको त कानुन बनाउने हो नि कानुन बनाउने निकायमै नै गैर न्याय गैर कानुनी काम हुन्छन् र त्यहाँ संविधान सम्मत गरिन्न भने जस्तो फरक दलको त त्यति बेला तत्कालीन समयमा चाहिँ माओवादी केन्द्र र नेकपा एमालेबाट फरक फरक दलबाट प्रतिनिधित्व भयो नि त हो त्यो पनि एउटा विचारणीय कुरा हो तपाईँले भनेको पनि राम्रो कुरा हो तर के भनेपछि नेकपा एमाले र नेकपा माओवादी
तत्कालीन रूपमा निर्वाचनभन्दा पहिला पनि उहाँहरूले के गर्नुभएको थियो भने हाम्रो पार्टी एकीकरण भइसकेको छ, नाम घोषणा गर्न मात्रै बाँकी हो र हाम्रो त्यही कारणले हामी घोषणापत्र पनि एउटै बनाऊँ, हाम्रो हामीले एउटै घोषणापत्रबाट हामी चुनाव लड्न गइरहेका छौँ, हाम्रो पार्टी अब एउटै भएको सम्झनुहोस् भनेर जनतामा उहाँहरू जानु, त्यो अनुमोदन गर्ने त जनताले हो नि, सबै कुरा जे कुराको पनि अन्तिममा अनुमोदन गर्ने जनता हो, सबभन्दा सार्वभौम त अहिले त संसदभन्दा पनि सार्वभौम सत्ता के भन्छ जनता हो कि सार्वभौम भनेको जनता हो। यहाँको भनाइ अनुसार त उम्मेदवारी दर्ताकै क्रममा संविधान कुल्चियो भन्नु हो, किनभने उहाँहरूले संविधान बनाउने मान्छे र ऐन कानुन बनाउने मान्छेले ऐन नियम मिचेर जानु हुन्थेन पहिलो कुरो, र उहाँहरूले के दम्म देखाउनु भने बहुमतको आधारमा पेलेर फरक दललाई साना पार्टीलाई पेलेर लिएर जान्छौँ भनेर उहाँहरूले पहिला सभामुखमा उम्मेदवार दिनुभयो, त्यसमा फरक दलले उम्मेदवार दिएन त स्वतन्त्र के अरे निर्विरोध भयो, त्यसलाई किन आपत्ति पनि हुने कुरो पनि भएन, जब संवैधानिक रूपमा फरक दलको उपसभापति उपसभामुख हुनपर्छ भन्ने लेखिसकेपछि भइसकेपछि त फरक दलले सभामुख नपाएको दलले र अर्को त्यहाँ के भनेपछि प्रतिनिधित्व गरेर उम्मेदवार दिनुभयो, उम्मेदवार दिइसकेपछि त त्यहाँ सभामुख पाएको दलले उम्मेदवार नदिन पर्थ्यो, उहाँहरूले दिनुभयो तर बहुमतको आधारमा व्यवस्थापिका जस्तो यहाँको प्रदेश सभा व्यवस्थापिक सचिवालयले उहाँलाई अहिले हामीले विपक्षी बनाएर आएका छौँ किसनी थारू भन्ने हुनुहुन्छ, हाम्रो उहाँ व्यक्तिगत रूपमा उहाँको विरुद्धमा हामीले हाल्यो होइन, हामीले कानुनी अडचनको मात्रै हाल्या के अरे विरुद्धमा मात्रै हामीले हाल्या हो, र उहाँलाई के गरियो भने बहुमतको आधारमा जो फरक दलकोलाई पराजित भएको घोषणा गरियो र आफ्नै दलको एउटै दलको सभामुखकै दलको व्यक्तिलाई के गरेपछि उपसभामुख भएको भनेर घोषणा गरियो, र उहाँहरूले के भनेपछि तत्कालीन रूपमा हामी दुईवटा पार्टी थियौँ भन्ने कुरा त्यो स्वाभाविक होला, के अरे निर्वाचन आयोगमा उहाँ दर्ता हुनुभएको थिएन, तर त्यही भएर पनि के भनेपछि फरक दलले जब यो निर्वाचन त कहिले भएको भन्दा 2074 फागुन 5 गते कुरा हो, अहिले त लगभग 4 महिना 5 महिना भइसक्यो, र उहाँहरूको पार्टी एकीकरण विधिवत रूपमा निर्वाचन आयोगमा कहिले भयो भनेर भन्दाखेरि 2075 जेठ 3 गते उहाँहरू के भनेपछि निर्वाचन आयोगमा दुईवटा पार्टी एउटै भइमै, अब हामी दुईवटा छैनौँ अध्यक्ष दुईवटा हुनुहुन्छ नि उहाँहरू त एउटै पार्टीको दुईवटा अध्यक्ष हुनुहुन्छ उहाँहरूले के भन्छ हामी एउटै भयौँ भनेर उहाँ त्यसरी आउनुभयो, एउटा आयौँ भइसकेपछि संसदले के गर्नु पर्थ्यो भने सभामुख र उपसभामुख एकजनाले नैतिकताको आधारमा पार्टीले राजीनामा दिलाउनु पर्थ्यो, त्यो नेकपाले नेकपा पार्टी छ म पनि नेकपातिर म त्यस्तो फायर भएर नेकपा विरुद्धमा रिसिभीले म आएको त्यो होइन, म कानुनी अडचनको कुरा मात्रै भन्न खोजेँ, उहाँहरूले के भन्थ्यो भने नेकपाले त्यो नैतिकता आधारमा राजीनामा दिलाउनु पर्थ्यो, एउटा खाली गराउनु पर्थ्यो र फरक दललाई दिन पर्थ्यो, फरक दल दिँदैमा नेपाली काङ्ग्रेस मात्रै फरक दल हो भन्न खोजे पनि होइन, अरू पनि हुन्थ्यो, तर यहाँ त कुरो प्रश्न के आयो भने तत्कालीन रूपमा उपसभामुख पदको उम्मेदवारको उसमा नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै उम्मेदवारी पऱ्यो र अर्को फरक दल परेन, एउटा सत्ता पक्षको पऱ्यो त्यो सभामुख भएको दलको पऱ्यो, अर्को के पऱ्यो भने नेपाली काङ्ग्रेसको मात्रै पऱ्यो, त्यो भएको हुनाले पनि यो रिट निवेदन लेख्नको लागि अहिले उम्मेदवार भएकै उपसभामुखैले गएर दर्ता गर्नुपर्छ भन्ने आवश्यकता थिएन, यो जोसुकैले पनि नेपाली नागरिक जोसुकैले पनि संविधान विपरीत भयो भनेर उजुरी दिन सक्ने अवस्था पनि हो, यो रिट यस्तो प्रकारको रिट हो जसले पनि दिन सक्छ, म आफै मैले लेखेका थिएँ मैले आफै बसेर त मेरै नामबाट पनि दर्ता गर्न सकिन्थ्यो, तर हामीले के सोच्यौँ भने उपसभामुख पदमा जसले उम्मेदवार दिनुभएको थियो सर्वसम्मत होइन है, उपसभामुख पद सर्वसम्मत भएको होइन, उहाँले फरक दलको हिसाबले एकजना मात्रै फरक दलको व्यक्ति हुनुहुन्थ्यो, उहाँले पाउँदाखेरि अझ न्यायिक होला र उहाँले चाहिँ निवेदन गर्दा राम्रो होला र निर्णय गर्न न्यायालयलाई पनि सजिलो होला भनेर हामीले उहाँलाई बोलाएर दर्ता गराएको। अब जस्तो त्यही व्यवस्था के पनि देखिन्छ भनेदेखि सभामुख र उपसभामुख हुने व्यक्तिले चाहिँ दल त्याग गर्नुपर्ने भन्ने पनि व्यवस्था भएको कारणले उहाँहरूले दल त्यागेको घोषणा पनि गर्नुभयो, त्यो त स्वाभाविक कुरा हो, दल त्याग भनेर दल त्याग गरेका हामी कुनै दलका होइन भनेर अहिले जनताको आँखामा छार भन्ने कुरा गर्नु त भएन, उहाँहरू त एउटा दलबाट त निर्वाचित हुनुभएको छ नि, त्यो त अहिले राष्ट्रपति पनि त तपाईँको दल त्याग गरेको हुन्छ, त राष्ट्रपतिको र यो कुरा फरक छ नि, तपाईँको राष्ट्रपति भइसकेपछि राष्ट्रपति भएको मान्छे दल त्याग गरेर गइसकेर आइसके फेरि राष्ट्रपति पदमुक्त भइसकेपछि उहाँले राजनीति गरेको अवस्था कमै छ, राजनीति गर्न सक्ने अवस्था पनि रहँदैन, उहाँ के अरे पोर्टफोलियो नै मिल्ने अवस्था रहेन, तर सभामुखको त पद छोडेकै पार्टी छोडेकै भनेर भन्नुहुन्छ भने सभामुख हुँदाखेरि सुभाष नेवाङले नि त पार्टी छोडेर जानुभएको थियो, अहिले त उहाँ त संसद दलको उपनेता हुनुहुन्छ,
उपाध्यक्ष पनि पार्टीकै उपाध्यक्ष हुनुहुन्छ उहाँले त्यो पद सभामुख हर्दाको आलकन्द्रीमा उहाँले स्वतः पाइसक्नु भएको भनेपछि यो त के भनेपछि त्यो एउटा संवैधानिक पद भएको हुनाले जाँदाखेरि छोडेर जाने गइसकेपछि आफ्नै पार्टी हो नि त उहाँ त्यसपछि त्यो पद सिद्धिसकेपछि सम्हाल्दा मात्रै हो त्यसपछि त उहाँ त नेकपा के अरे नेकपाका मान्छे नै हो तपाईँलाई लिस्ट नै तपाईँलाई अब यहाँ मैले अहिले लिएको छैन तपाईँको 441 त अहिले नेकपाका केन्द्रीय सदस्य हुनुहुन्छ नि त्यो मात्रै तपाईँ शङ्कर पोखरेललाई हेर्नुहोस् त कहाँ हुनुहुन्छ त्यही एउटा पार्टीमा हुनुहुन्छ नि शङ्कर पोखरेल भने के भने हाम्रो प्रदेश नम्बर 5 अहिले मुख्यमन्त्री हो संसदीय दलको के अरे नेकपाको संसदीय दलको नेता हो उहाँ हामीले त्यही कारणले पनि उहाँलाई विपक्षी बनाएका छौँ उहाँ संसदीय दलको नेता हुने यो प्रदेश नम्बर 5 प्रमुख के अरे मुख्यमन्त्री मुख्यमन्त्री अहिले नेकपाको मात्र त होइन नि मुख्यमन्त्री पद भने त संवैधानिक पद हो जो के अरे भइसकेपछि त नेपाली जनताको हो नि त पार्टी उहाँलाई हुनुभयो तर के नेपाली जनताको उहाँ मुख्यमन्त्री हो त्यस कारण पनि उहाँले के भनेपछि अब उहाँ त्यत्रो मुख्यमन्त्री भइसक्यो मान्छेले र संसदीय दलको नेता हो उहाँ 5 प्रदेश नेकपाको उहाँले के जान्न पर्थ्यो भने उहाँले पनि संविधान पढ्न पर्थ्यो नपढे उहाँले कानुनी के अरे सल्लाहकार राख्नु भएको छ सल्लाहकारसँग राजनीति महाधिवक्ता प्रदेश महाधिवक्ता भन्ने हुन्छ महाधिवक्ता भन्नाले केन्द्रमा जनाउँछ प्रदेश महाधिवक्ता भन्ने जस उहाँको कानुनी सल्लाहकार हुनुहुन्छ उहाँबाट पनि त यो संविधान त उहाँले त पढ्नुभएको छ हेर्नुभएको छ स्पष्ट लेखिएको छ यसमा नलेखिएको भए दुविधा भएको भए त जे पनि गर्न सकिन्थ्यो तर यहाँ स्पष्ट रूपमा जो कहिले पनि पढ्दै नपढेको मान्छेले पनि पढेको कानुन पढेको भन्दा पनि पढ्दै नपढेको मान्छेले के बुझ्छ भने फरक दल भनेको के हो त दुईवटा दल हो नि त र उहाँहरूले अहिले तत्कालीन रूपमा हामी निर्वाचन आयोगमा एउटै दल दुईवटा दल थियौँ र अहिले एउटा दल भएका छन् बल्ल भनेर भन्नुहुन्छ भने त्यो पनि उहाँले अहिले जेठ 3 पछि उहाँलाई राजीनामा दिन पर्थ्यो एउटा पदको जस्तो नेकपाले उहाँलाई राजीनामा दिलाउनु पर्थ्यो बल्ल उहाँको इमान्दार त देखिन्थ्यो यसको बारेमा त तपाईँको संसदमा कतिपय संसद अवरुद्ध भयो नि त 5 प्रदेशको संसद अवरुद्ध भएको अवस्था किन भयो भन्दाखेरि सभामुख र उपसभामुख एउटै पार्टीको भयो एउटै दलको भयो दुईवटा दलको हुन पर्थ्यो अब त उहाँहरू मिल्नुभयो र तत्कालीन रूपमा निर्वाचन हुँदाखेरि उहाँहरू दुईवटा दल हुनुहुन्थ्यो र स्वाभाविक ठिक छ त अब त उहाँहरू त एउटै दल भइसक्नुभयो नि नैतिकता हानेको के हो त अहिले एउटा शब्द बोल्दैमा तपाईँले अहिले भर्खर तपाईँलाई थाहा छ एउटा शब्द नारीको बारेमा एउटा शब्द बोल्दैमा कानुन मन्त्रीले नैतिकता आज राजीनामा दिनुभएन उहाँलाई कानुनी गतिले त थिएन नि त नैतिकता आज देखाएर उहाँलाई राजीनामा दिनुभयो त उहाँलाई राम्रो हामीले मैले ठिक मान्छु किन बोल्न हुनुहुन्थेन बोल्नुभयो गलत बोल्नुभयो र बोलिसकेपछि उहाँले के भने क्षमा याचना गर्नुभयो र उहाँले के भनेपछि नैतिकता आज राजीनामा दिनुभयो तर अब अधिवक्ताज्यू लामो समय सत्तामा बसेको नेपाली काङ्ग्रेसलाई अहिले यो उपसभामुख चाहिँ नभई नहुने कारण होइन मैले नेपाली काङ्ग्रेसको फेफ्रामा बोले होइन म कानुन व्यवसायको हिसाबले बोले हो संसद अवरुद्ध गरे के भनेपछि कानुन सम्मत भएन संवैधानिक हाम्रो मूल कानुन भनेको संविधान हो नेपालको मूल कानुन भने 2072 संविधान संविधानमै भएका कुरा संविधान बनाउने व्यक्तिहरूले मान्दैनन् पालना गर्दैनन् भने अरू कसले पालना गर्ने सब सर्वसाधारणले मात्रै पालना गर्नुपर्ने यो त सबभन्दा पहिला के भनेपछि जसले संविधान बनाउँछ त्यसले पालना गरेर त्यसले अक्षर अक्षर पालना गरेर देखाउनुपर्छ जनताको माझमा लानुपर्छ र बल्ल के हुन्छ भने जनतालाई पनि सर्वसाधारणलाई भन्न सजिलो हुन्छ आफूले बनाउने आफूले प्रयोग गर्न के अरे अब कार्यान्वयन गर्न नपर्ने अरूले जनताले मात्रै कार्यान्वयन गर्नुपर्ने तपाईँ संहिता कुरा आज तपाईँको यदि यो संवैधानिक रूपमा भएको कुराहरू कार्यान्वयन गरिन पालना गरिन भने संहिता पनि त पालना भएको कुरा आएन नि त संहिता पनि त भोलि नमान्न सकिने स्थिति आयो त संविधानमा भएको कुरा यो ऐन अरू साधारण ऐन जस्तो कुरा होइन यो मूल कानुन हो मूल कानुनसँग बाजिने गरी कुनै पनि कानुन बन्छन् भने त बाजिएको असम त्यो बदर हुन्छ भने संविधानमा लेखिया छ अब यहाँ अहिले प्रदेश सभाले कुनै कानुन बनाउन सक्छ तर कानुन बनाउँदा पनि मूल कानुनसँग रहेर एतिज रहेर त्योसँग नबाजिने गरी कानुन बनाउनुपर्छ यो कानुन बनाउने निकाय हो उहाँहरूले यस्तो गर्नुहुन्न उहाँहरू सायद उहाँहरूले अब राजीनामा दिनुहुन्छ होला नेकपाले राजीनामा दिलाउँछ होला एउटा अब एकजना पदमा एकजना पदभन्दा पनि उपसभामुखमा मात्रै हो हाम्रो लग के भनेपछि उम्मेदवारी परेको हुनाले सभामुखमा उम्मेदवारी परेको थिएन उहाँ निर्भर हुनुहुन्थ्यो र अहिले पनि नेपाली काङ्ग्रेसले अथवा फरक दलले तत्कालीन रूपमा फरक दलले उम्मेदवार नदिएको भए पनि अहिले रिट आलम मिल्ने अवस्था रहँदैन थियो अब अहिले 5-7 प्रदेशमा अहिले तपाईँले हेर्नुभयो भने सबै ठाउँ रिट पर्छ भन्ने छैन अब यहाँ पऱ्यो काठमाडौँमा पऱ्यो सभामुख उपसभामुखको र अन्य प्रदेशमा पनि पर्न सक्छ जहाँ निर्विरोध भएको थिएन त्यहाँ चाहिँ त्यहाँ पर्छ अब ठिक छ यो मुद्दा अथवा यो विषय अब अदालतमा पुगेको छ अदालतको अन्तिम फैसला पर्खनुपर्ने विकल्प नै हुन्छ होइन यसको हिजो प्रारम्भिक सुनवाई पनि भयो सायद होइन यो विषयमा अब के हुन्छ यसको कानुनी प्रोसेस हामी हिजो निवेदकको तर्फबाट हामीले बहस गऱ्यौँ
बहस गर्दाखेरि हाम्रो यहाँ वरिष्ठ अधिवक्ता नेत्रबहादुर नेपाल शालिग्राम बन्जारे र म कृष्ण पोखरेलले लगायतले हामीले बहस गऱ्यौँ र कारण देखाउ आदेश जारी भएको अवस्था छ. हाम्रो माग पनि त्यही नै थियो, अहिले अन्तरिम भन्ने थिएन. कारण देखाउ आदेश जारी गर्नु माग गरेका थियौँ, त्यही अनुसार माग अनुसार आदेश भएको अवस्था छ र यो पत्र पत्रिकामा पनि आइसकेको अवस्था छ. के भन्छ अब प्रक्रिया के हुन्छ भनेर भनेपछि हामीले विपक्षी बनाइसकेका बनाएका अहिले जस्तो प्रदेश नम्बर 5 व्यवस्थापिका संसद सचिवालय प्रधान मुख्यमन्त्री शङ्कर पोखरेल सभामुख र उपसभामुख प्रदेश सभामुख र प्रदेश उपसभामुख उहाँ चारजनालाई हामीले विपक्षी बनाएका छौँ. उहाँहरूलाई के भनेपछि उच्च सरकारी वकिल मार्फत अदालतले के भने उच्च सरकारी वकिल मार्फत तपाईँको लिखित जवाब आउनुहोस्. यदि निवेदकको माग बमोजिम प तपाईँहरूलाई खारेज हुन नपर्ने कुनै कारण भए होइन तपाईँहरूले ती कारण र प्रमाणसहित लिएर 15 दिनभित्रमा तपाईँहरूले म्याद पाएको बाटाको म्याद बाहेक तपाईँहरूले म्याद पाएको मितिले 15 दिनभित्र लिखित जवाब चाहिँ आउनुहोला. अन्यथा कानुन बमोजिम चाहिँ हुनेछ. कानुन बमोजिम हुनेछ भनेको के भने उहाँ अन्यथा उहाँहरूले प्रमाण पुऱ्याउन सक्नु भएन भने एउटा पद छोड्नै पर्ने खारेज हुन पर्ने निवेदकले भनेअनुसार हुनेछ. हस् यो महत्त्वपूर्ण विषयमा कुराकानीका लागि हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद. हस् धन्यवाद मलाई पनि, किनभने अब भर्खरै हाम्रो प्रदेश नम्बर 5 अहिले चर्चित विषय पनि हो, यो नयाँ विषय पनि हो र यसलाई रिट दायर गरेर हामीले बहस गऱ्यौँ र यसको बारेमा तपाईँले मलाई स्टुडियोसम्म बोलाएर आफ्ना भनाइ राख्ने मौका दिनुभयो. यस कारणमा म बुद्ध टेलिभिजन परिवार अथवा यो अहिलेको यो हाम्रो कुराकानी सुनिरहने सम्पूर्ण श्रोता बन्धुहरूलाई धेरै धन्यवाद दिन चाहन्छु. नमस्कार. धन्यवाद आदरणीय दर्शक महानुभावहरू. आज हामीले कुराकानी गऱ्यौँ प्रदेश नम्बर 5 सरकारलाई विपक्षी बनाएर दायर गरिएको रिट सभामुख र उपसभामुख फरक फरक दलको हुनुपर्ने मागसहित दायर गरिएको रिटका सन्दर्भमा र यो रिट लेख्ने र बहस गर्ने अधिवक्ता कृष्णप्रसाद पोखरेलसँग गरिएको यो कुराकानी सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस्. नमस्ते.